बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा कांग्रेसका पार्टी नेताहरूले स्थानीय चुनावमा तालमेल बारे अहिले नबोल्ने भनेको भोलिपल्ट पार्टी सभापति तथा प्रधानमन्त्री देउबाले गरे गठबन्धन बीच तालमेलको स्पष्ट संकेत। अमेरिकी अनुदान सम्झौता संसदले अनुमोदन गरे पनि अझै त्यसको कार्यान्वयनमा टटकारा रहेका चुनौती के हुन्? यो जंगलको कटानीदेखि लिएर जग्गा अधिग्रहणको काम चाहिँ निकै चुनौतीपूर्ण छ। आयोजनाप्रति अपनत्व मान्छेहरूले ग्रहण गरिसकेको अवस्था अझ पनि छैन। ग्रहण गराउनु पर्नेको लागि चाहिँ हामीले थुप्रै कसरत गर्नुपर्छ। र अन्तर्राष्ट्रिय प्रसंगमा रूस र युक्रेन बीच युद्ध शुरू भए पश्चात भएको पहिलो उच्च स्तरको भेटवार्ता युद्ध विराममा कुनै प्रगति गराउन विफल। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। रूसले युक्रेनमाथि अतिक्रमण शुरू गरे यता द्विपक्षीय पहिलो उच्च स्तरीय वार्ता युद्धविरामबारे बिना कुनै प्रगति सकिएको छ। दुई देशका विदेश मन्त्री बीच टर्कीमा वार्ता भएको हो। गैर सैनिक नागरिकसम्म सहायता सामग्री पुर्याउन सघाउने युद्धविरामबारे बैठकमा कुनै सहमति हुन सकेन। युक्रेनी विदेश मन्त्री दिमित्री कुलेबाले भने, म यो संवाद जारी राख्न तयार छु। युक्रेनको युद्ध अन्त गर्न, युक्रेनी जनताले पाइरहेको दुःख रोक्न र रूसी फौजको अतिक्रमणबाट हाम्रो भूभाग स्वतन्त्र पार्न। रूसी विदेश मन्त्री सर्गेई लाभ्रोभले सर्वसाधारण नागरिकको अवस्था सुधारको प्रयास हुने जानकारी दिए, तर उनले रूसको माग र गुनासोको लामो सूची दोहोर्याए अनि मारियोपोलको एउटा अस्पतालमा बमबारी भएको घटनालाई लिएर अन्तर्राष्ट्रिय असन्तुष्टि खारेज गरेको घोषणा गरे। आज जर्मनीका पूर्व नेता गेरहार्ड श्रोडरले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्न मस्कोको भ्रमण गर्न लागेको समाचारहरूमा जनाइएको छ। युक्रेन युद्ध अन्त्यको निम्ति पुटिनसँग वार्ताको मध्यस्थता गर्ने भ्रमणको उद्देश्य रहेको बताइएको छ। रूसी घेराबन्दीमा रहेको बन्दरगाह शहर मारियोपोलका अधिकारीहरूले शहरको केन्द्रमा रूसी बमहरू बर्सिरहेको बताएका छन्। सामाजिक सञ्जालमा त्यहाँको परिषदले राखेको पोस्टमा हवाई आक्रमणले नियतवश आवासीय क्षेत्रलाई निशाना बनाइरहेको उल्लेख छ। रूसी फौजले रणनीतिक रूपमा महत्वपूर्ण उक्त शहरमा केही दिन यता गोलाबारी गरिरहेको छ। आक्रमणका कारण मारियोपोल पुग्ने प्रयासमा रहेका मानवीय सहायता पंक्ति पछि फर्किन बाध्य भएको युक्रेनी सरकारले जनाएको छ। अधिकारीहरूले पानी, खाना र ऊर्जा आपूर्ति बन्द हुँदा मारियोपोलको संकट दयनीय बन्दै गएको बताएका छन्। उनीहरूका अनुसार कतिपय मानिसहरू पग्लिएको हिउँ पिउन बाध्य छन् भने शवहरूलाई सामूहिक चिहानमा पुरिएको छ। युक्रेनको राजधानी कियवका मेयरले करिब 20 लाख मानिसले शहर छाडेको जनाएका छन्, जुन त्यहाँको कुल जनसंख्याको झण्डै आधा हो। मेयर भिटाली क्लिच्कोले उक्त शहरका हरेक सड़क, भवन र जाँच केन्द्र गढ़ीमा परिणत भएको बताए। रूसी फौज कियव नजिक पुगिरहेको र त्यहाँ जाने मुख्य राजमार्गमा नियन्त्रण कायम गर्नका निम्ति रूसी फौज युक्रेनी फौजसँग लडिरहेको समाचारहरूमा जनाइएको छ। संयुक्त राष्ट्रसंघका अनुसार युक्रेन भरिबाट 23 लाख भन्दा धेरै मानिस छिमेकी देशहरूमा जान बाध्य बनेका छन्। तीमध्ये 1 लाख भन्दा धेरै तेस्रो देशका नागरिक छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। ब्रिटिश रक्षा मन्त्रालयले युक्रेनमा अत्यन्त घातक मानिने थर्मोबेरिक रकेट आफूले प्रयोग गरिरहेको कुरा रूसी सेनाले पुष्टि गरेको बताएको छ। त्यो गैर कानूनी त होइन, तर अन्तर्राष्ट्रिय कानून अन्तर्गत त्यसको प्रयोगको कड़ा निगरानी गरिन्छ। रूस र अमेरिका दुवैले विगतमा अफगानिस्तान र भियतनाममा त्यसको प्रयोग गरेका थिए। भारतको सत्ताधारी दल भारतीय जनता पार्टी भाजपा देशकै धेरै जनसंख्या रहेको उत्तर प्रदेशमा भएको क्षेत्रीय निर्वाचनमा सहज विजय निकट पुगेको छ। विधानसभाको मतगणनामा उसले स्पष्ट बहुमत पाउने देखिएको हो। अहिले पनि त्यहाँ भाजपाकै सरकार छ, तर कोरोना भाइरस महामारी नियन्त्रण, उच्च बेरोजगारी र कृषि सुधार लगायतका विषयमा सरकार निकै आलोचित बनेको थियो। बीबीसी की रजनी वैद्यनाथन भन्छन्, भारतको सबैभन्दा ठूलो राज्य उत्तर प्रदेशमा भाजपाले फेरि अर्को कार्यकालको निम्ति सहज ढंगले शक्ति आर्जन गर्ने देखिएको छ। अन्य 3 राज्य उत्तराखण्ड, मणिपुर र गोवामा पनि भाजपाले आफ्नो नियन्त्रण कायम राख्ने देखिएको छ। मतगणना अन्तिम चरणमा पुग्दा प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गरेका छन्। भ्रष्टाचार विरोधी आम आदमी पार्टीले पंजाब प्रान्तमा ठूलो विजय प्राप्त गरेको छ। दिल्लीको मुख्यमन्त्री रहेका उक्त पार्टीका अध्यक्ष अरविन्द केजरीवालले हास्य कलाकार भगवन्त मानलाई पार्टीको तर्फबाट पंजाबको मुख्यमन्त्रीमा अघि सार्दै चुनावी अभियान शुरू गरेका थिए। विश्लेषकहरूले निर्वाचनको नतिजाले सन् 2024 मा हुने आम चुनाव अघि देशको मनस्थितिको संकेत गर्न सक्ने ठानेका छन्। र संयुक्त राष्ट्रसंघले म्यानमारमा 1 वर्ष अघिको सैनिक कुपछि आन्तरिक रूपमा विस्थापित हुनेको संख्या 5 लाख पुगेको जनाएको छ। थप 10,000 मानिस भागेर विदेश गएका छन्। ती मध्ये धेरै भारत र थाइल्याण्ड पुगेको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका नेताहरूले आगामी स्थानीय चुनावमा गठबन्धनका दलहरूसँग तालमेलको सम्भावनाबारे तत्काल केही नबोल्ने टिप्पणी गरेको भोलिपल्ट प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले चुनावी गठबन्धन हुन सक्ने स्पष्ट संकेत गरेका छन्। आज आयोजित एक पार्टी कार्यक्रममा उनले गठबन्धनका सहयात्री दलहरूबारे खराब टिप्पणी नगर्न पनि आफ्ना कार्यकर्ताहरूलाई आह्वान गरे। वीरगंजबाट माधुरी महतोले पठाएको यो रिपोर्ट सुनौ। नेपाली कांग्रेस पर्साका नवनिर्वाचित पदाधिकारी र सदस्यहरूको प्रमाणपत्र वितरण कार्यक्रम तथा नेपाल घरेलु तथा साना उद्योग महासंघको कार्यक्रममा आज वीरगंज आएका नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी चुनावमा गठबन्धन कायम रहने भनेर स्पष्ट संकेत गरेका छन्। वास्तवमा मैले प्रधानमन्त्री हुनु खोजेकै थिएँ। सबै साथीहरूले गठबन्धनका साथीहरूले माओवादी भयो, अन्त नेपालजी भए, मधेसका पार्टीहरू सबै चाहिँ सहयोग गरेर म प्रधानमन्त्री भएको हो। अहिले परिस्थिति बदलिएको छ, डर त्रास हटेको छ। त्यसैले चाहिँ हाम्रो पार्टीको उद्देश्य नै नेपालमा चाहिँ प्रजातन्त्र लोकतन्त्र स्थायी गराउने कुरा हो। गठबन्धनका साथीहरूले सबैले मलाई सहयोग स्वीकार गरेर प्रधानमन्त्री भएको हो। त्यसैले यो कुरा त्यसो हुँदैन। त्यसैले चाहिँ गठबन्धनका साथीहरू सहयोगमा प्रधान भएको हो। गठबन्धनसित आउँदो स्थानीय तहमा चुनावमा चाहिँ हाम्रो विश्वास हुन्छ, सबै पार्टीको विश्वास। अरूसँग गठबन्धन नगरी चुनाव लड्दा विगतमा धेरै ठाउँमा पराजित भएको स्मरण गर्दै देउवाले गठबन्धनका दलहरूलाई चित्त दुख्ने गरी आरोप नलगाउन पनि कांग्रेसका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। तपाईँलाई थाहा छ हाम्रो एक्लै चुनाव लड्दाखेरिको हाम्रो अवस्था के थियो? हामी सबै ठाउँमा हारेका थियौँ। अहिले गठबन्धनको सरकार भएको कारणले अहिले चुनाव लडाइराखेका स्थानीयदेखि प्रदेश र केन्द्र नगरी भोलि आउँदो सरकारसम्म बनाउने पनि हामीहरू लागि सोच्छौँ। त्यसका लागि नेपालको पहिलो संविधान हो। यो संविधान अनुसार कुनै पनि पार्टीले एक्लै बहुमत ल्याउन सक्दैन। कसैले कसै पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ। साथीहरूले भोलि बेहोराबाट कुनै पनि किसिमका गठबन्धनका साथीहरूलाई हाम्रा भोलि भाषाले गठबन्धनका साथीहरूलाई अननेसेसरीली चियाउने काम गर्नु छैन। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय यसअघि गरिसकेको छ। 2074 सालमा 3 चरणमा स्थानीय तहको निर्वाचन भएको भए पनि यो पटक भने सरकारले देशैभर एकै चरणमा स्थानीय तहको निर्वाचन गराउने तयारी थालेको छ। माधुरी महतो, बीबीसी, वीरगंज। व्यापक ध्रुवीकरणका बीच संसदबाट एमसीसी सम्झौता अनुमोदन भएसँगै गतिरोधको गाँठो फुकिए जस्तो देखिए पनि खास चुनौती बाँकी नै रहेको मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपाल विकास समितिका अधिकारीहरूले बताएका छन्। संसदबाट अनुमोदन भएको सम्झौता अनुरूप आयोजना निर्माणका लागि 6वटा पूर्व शर्त तय गरिएको अधिकारीहरू बताउँछन्। प्रतिनिधि सभाबाट उक्त सम्झौता अनुमोदन भएसँगै 5वटा पूर्व शर्त पूरा भएका र अब उक्त सम्झौताका लागि सबैभन्दा चुनौतीपूर्ण चरण शुरू भएको बताइन्छ। एमसीसी अन्तर्गतका आयोजनालाई पर्ने ती चुनौती के कस्ता हुन् चर्चा गर्दैछन् सञ्जीव गिरी। मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपाल विकास समितिका अनुसार हालसम्म 5वटा पूर्व शर्त मध्ये प्रसारण लाइनलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्ने, आयोजना कार्यान्वयन सम्झौता, विद्युत नियमन आयोगको गठन, नेपालमा उत्पादित बढ़ी भएको बिजुली दोस्रो अन्तर्देशीय प्रसारण लाइनबाट बुटवल हुँदै भारतको गोरखपुर पुर्याउने विषयमा नेपाल भारत बीच सहमति र संसदको अनुमोदन सम्पन्न भइसकेको छ र अब एमसीसी सम्झौता अन्तर्गतका आयोजना कार्यान्वयनका काम अघि बढ़नका लागि बाटो खुला भएको छ। अबको चरणमा गर्नुपर्ने सबैभन्दा महत्वपूर्ण कार्यबारे एमसीए नेपाल विकास समितिका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट भन्छन्। अब यो 5वटा पूर्व शर्त चाहिँ कागजी काम हुन्, सम्झौताका काम हुन् भने गर्नुपर्ने एक्चुअली कामको चाहिँ एउटा पूर्व शर्त थियो, त्यो चाहिँ निर्माण क्षेत्रसम्म पहुँचको व्यवस्था मिलाउनु पर्ने। कन्ट्र्याक्टरको सिलेक्सन भइसकेपछि हैन निर्माण कम्पनीलाई साइटमा जानु पर्यो र जहाँ आयोजना बन्नु पर्ने हो, फिजिकल एसेट जहाँ राख्नु पर्ने हो त्यो ठाउँमा जानलाई निर्वाध रूपमा जान सकोस् भनेर यो एउटा चाहिँ पूर्व शर्त राखिएको। हालसम्म डिजाइन, अलाइनमेन्ट, टावर निर्माण गर्ने ठाउँमा किला गाड्ने कार्य, सबस्टेशन डिजाइन अनि वातावरण प्रभाव मूल्याङ्कन लगायतका काम एमसीए नेपालले गरिसकेको बताइएको छ। तर सबैभन्दा ठूलो चुनौती बाँकी नै रहेको बताउँदै विष्टले भने झन्झनै 856वटा टावर रहन्छ हाम्रो, त्यो टावरको जग्गा अधिग्रहण गरेको हुनुपर्ने। ट्रान्समिसन लाइनको दायाँ र बायाँ चाहिँ 23 मिटर करिडोर छ, त्यो करिडोरमा चाहिँ भोगाधिकार लिनुपर्ने त्यो कुरा थियो। जग्गा अधिग्रहणको काम प्रसारण लाइनको जग्गा खरिद गर्नु बाँकी छ। त्यसकारण यो प्रसारण लाइनको जग्गा खरिद गर्ने धेरै लामो 315 किलोमिटर, 3टा प्रदेश, 10वटा जिल्ला, 30वटा पालिका, नगरपालिका र गाउँपालिका गरेर
र 92वटा वडा यति ठाउँबाट यो प्रसारण लाइन जाने लिनियर प्रोजेक्ट हिली एरियाबाट गएर मिड हिल हुँदै तराईसम्म पुग्ने लाइन बोर्डरसम्म पुग्ने हुनाले विभिन्न जियोग्राफिक रिजनमा जाने हुनाले यो जंगलको कटानीदेखि लिएर जग्गा अधिग्रहणको काम चाहिँ निकै चुनौतीपूर्ण छ र त्यो काममा अझै समय लाग्छ। त्यसबाहेक मूलत प्रसारण लाइन आयोजना अघि बढाउनका लागि स्थानीय स्तरबाट आउने प्रतिक्रियालाई पनि चुनौतीको रूपमा हेरिएको छ। कतिपय सर्वसाधारण यो आयोजनाको विरोधमा छन्, जसकारण निर्माणको चरणसम्म पुग्दा स्थानीय स्तरमा विरोध हुन सक्ने संशय छ। सत्तारूढ़ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत संसदमा एमसीसी सम्झौता अनुमोदनको पक्षमा उभिएका थिए भने प्रमुख प्रतिपक्ष नेकपा एमाले संसदीय प्रक्रियामा सामेल रहेन। माओवादी केन्द्र र एकीकृत समाजवादी पनि व्याख्यात्मक घोषणाको प्रस्ताव अघि एमसीसीको विरूद्धमा उभिएका थिए। त्यस्तै कैयौं साना दलहरू यो सम्झौताको विपक्षमा उभिएका छन् भने केही प्रमुख दलका नेताहरूले पनि उक्त विषयमा पार्टीको नीति विपरीत अभिव्यक्ति दिँदै आएका छन्, जसकारण आयोजना निर्माणको चरणमा स्थानीय स्तरमा चुनौती खड़ा हुन सक्ने ठानिएको छ। एमसीए नेपालको संचालक समितिका सदस्य कुमार पाण्डे भन्छन्, आयोजनाप्रति अपनत्व मान्छेहरूले ग्रहण गरिसकेको अवस्था अझ पनि छैन। त्यसैले अझ पनि हामी त्यो अपनत्व ग्रहण गराउनु पर्नेको लागि चाहिँ हामीले थुप्रै कसरत गर्नुपर्छ। यसमा अझ पनि अशान्ति मचिने वा काम गर्न नदिने यी कुराहरू चाहिँ आउन सक्छन्। तर सबै प्रमुख राजनीतिक दलहरूले सम्झौता अनुमोदन गरिसकेकाले सबैको सहकार्य रहने विश्वास एमसीए नेपाल विकास समितिका कार्यकारी निर्देशक विष्टको छ। नेपालमा अघि बढ़ाइएका अधिकांश ठूला आयोजनाहरू तोकिएको समयमा बन्न नसकेको दृष्टान्त छन्। तर नेपालले स्वीकार गरेको यो सम्झौता अनुसार 5 वर्षको समयभित्र प्रसारण लाइन र सड़क आयोजना सम्पन्न गरिसक्नुपर्ने हुन्छ, जसलाई कतिपयले अर्को ठूलो चुनौतीको रूपमा अर्थ्याएको पाइन्छ। एमसीसी नेपालका पूर्व राष्ट्रिय संयोजक तथा पूर्व सचिव कृष्ण ग्यावाली भने यो उक्त आयोजनाको सबैभन्दा सुन्दर पक्ष समेत रहेको ठान्छन्। उनी भन्छन्, एमसीसी परियोजना कार्यान्वयनको सबभन्दा सुन्दर पक्ष भनेकै त्यो 5 वर्षमा परियोजना सकिन्छ भनेर जुन एउटा भनौँ न समयबद्ध जुन चाहिँ त्यो सीमा निर्धारण गरिएको छ, समय सीमा त्यही नै हो। र यसको सबभन्दा चुनौतीपूर्ण पक्ष पनि त्यही हो नेपालको सन्दर्भमा। अब उनीहरूले चाहिँ अरू मुलुकहरूको समेत अनुभवलाई दृष्टिगत गरेर 5 वर्षमा प्रोजेक्ट चाहिँ सकिन गाह्रो हुन्छ नेपालको जस्तो अर्थ राजनीतिक परिवेश भएको मुलुकमा भनेरै त्यो कन्डिसन्स प्रेसिडेन्ट भनेर सीपी भनिएको छ शर्तहरू। तोकिएकै समयमा काम सम्पन्न गर्नका लागि नेपालको राष्ट्रिय स्वार्थबारे उठेका आशंका जनता र राजनीतिक कार्यकर्ताले बुझ्ने गरी सूचना सम्प्रेषण गर्ने गरी सरकारले काम कारवाही अघि बढ़ाउनुपर्ने ग्यावालीको मत छ। एमसीसी सम्झौता अनुरूप नेपालले प्रसारण लाइनमा झण्डै 45 अर्ब रूपियाँ र बाँकी रकम सड़क मर्मत र अन्य विषयमा खर्च गर्ने बताइएको छ। संजीव गिरी, बीबीसी, काठमाडौँ। अब अर्को प्रसंग। स्थानीय तहको निर्वाचनमा सबै राजनीतिक दलहरूलाई चुनाव चिन्हमा समान व्यवस्था नभएको भन्दै 3 दर्जन साना दलहरूले उनीहरूकै शब्दमा विभेदकारी कानून परिमार्जन गर्न माग गरेका छन्। संविधानले व्यवस्था गरेको समानताको अधिकार विपरीत 2 वर्गका राजनीतिक दलको सृजना हुने परिस्थिति स्थानीय तह निर्वाचन ऐनका प्रावधानले निम्त्याएको उनीहरूको जिकिर छ। अहिलेको व्यवस्था अनुरूप निर्वाचन आयोगमा दर्ता भएका 80 दल मध्ये 6 दलहरूले मात्रै आफ्नो चुनाव चिन्हमा निर्वाचनमा सहभागी हुन पाउने, तर बाँकी 74 दलका उम्मेद्वारले स्वतन्त्र उम्मेद्वारको रूपमा आफ्नो दलका अन्य उम्मेद्वारहरूभन्दा फरक चिन्ह प्रयोग गर्नुपर्ने अवस्था रहेको विवेकशील साझाका केन्द्रीय सदस्य दीपक उप्रेतीले जानकारी दिए। उनले भने, समान किसिमको निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू समान आफ्नो चुनाव चिन्ह लिएर किन लड्न नपाउने त? यो जुन किसिमको चाहिँ तपाईको ऐनमा व्यवस्था गरिएको छ, राष्ट्रिय मान्यता प्राप्त नगरेका दलले आफ्नो चुनाव चिन्ह नपाउने भन्ने यो त एक किसिमले राजनीतिक सिन्डिकेट हो। जो अलरेडी राष्ट्रिय मान्यता प्राप्त दलहरू छन् उहाँहरूलाई नयाँ आउने दलप्रति भएको डरको कारणले यस्तो विभेदकारी कानून बनाइएको हुन सक्छ। यसलाई सच्याइनु पर्छ र सबै दलले समान रूपमा चाहिँ आफ्नो चुनाव चिन्ह लिएर लड्न पाउनुपर्छ भन्ने कुरा हो। विद्यमान व्यवस्था अनुसार चुनावमा न्यूनतम 3% मत अनि कम्तीमा 1 जना उम्मेद्वारले प्रत्यक्ष जितेको दलले मात्र राष्ट्रिय मान्यता प्राप्त गर्छन्। यसबीच निर्वाचन आयोगले मतपत्रमा चिन्ह र स्वस्तिक छाप एउटै रंगको प्रयोग गर्दा खास गरी गणनाका बेला निकै अप्ठ्यारो परेको विगतको अनुभवका आधारमा नितान्त प्राविधिक कारणले यसपालि त्यसलाई फरक पार्न चिन्ह हरियो रंगको बनाउन लागेको जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी ओलीले मत चिन्ह हरियो बनाउन लागेको प्रति आपत्ति जनाएपछि आयोगका प्रवक्ताले उक्त जानकारी दिएका हुन्।
अब एउटा प्रसंग छोटकरीमा। पूर्वी नेपालको सङ्खुवासभा जिल्ला स्थित मादीमा आज बिहान भएको बस दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या 15 पुगेको त्यहाँका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाले बीबीसीलाई बताएका छन्। ज्यान गुमाउनेमा 2 जना बालबालिका पनि रहेको उनले बताए। हाल 4 जना घाइतेको धरान स्थित अस्पतालमा उपचार भइरहेको उनले बताए। प्रारम्भिक जाँचमा बस दुर्घटनाको कारण के देखिन्छ भनेर सोध्दा प्रजीय खतिवड़ाले भने, बाटोको भिरालोपन नै एउटा मुख्य कारण हो होइन। बाटो साँच्चीकै त्यो टर्निङ पनि भएको र भिरालो बाटो जमिन भएको हुनाले त्यो खतरापूर्ण ठाउँ नै हो। त्यहाँ अलिकति सावधानी नै अपनाउनु पर्ने आवश्यकता छ। गाडी चालक पनि बितिसकेको अवस्थामा हामीले के थियो, चालकले कस्तो महसुस गरेको थियो भन्न सक्ने अवस्था भएन। तर गाडी साउले नै गाडी चलाएको भन्ने पनि यहाँ सुन्नमा आइरहेको छ कि अब कति पर्फेक्ट हुनुहुन्थेन त्यो भन्न सकिएन नि त। उक्त बस सङ्खुवासभाको मादीबाट झापाको दमकतर्फ जाँदै थियो र त्यसमा 19 जना सवार रहेको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र कमल परियार। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले राखेको प्रश्न थियो, सङ्खुवासभामा बस भीरबाट खस्दा अनाहकमा मानिसहरूले ज्यान गुमाएका छन्। नेपालमा हुने यस्ता दुर्घटनाको मुख्य कारण तपाईँ के देख्नुहुन्छ? सड़क दुर्घटना कम गर्न के गर्नु पर्ला? कृपया लेख्नुहोस्। फेसबुकमा शोभा आचार्य लेख्छन्, सड़कको स्तर उन्नति गर्ने, क्षमता अनुसार मात्रै यात्रु राख्ने, चालकको लापरवाहीमा लगाम लगाउन कडाई गर्न सके दिनहु दर्दनाक घटनाका समाचार अलि कम सुन्नुपर्ने थियो कि। गणेशमान सिंह भण्डारीले फेसबुकमा लेखेका छन्, सड़क पूर्वाधार र चालकको दुर्गति अनि नेता र ठेकेदारको प्रगति नै मुख्य कारण हो। त्यस्तै निष्कर्ष छ महेन्द्र बस्नेतको। क्षमता भन्दा धेरै यात्रु बोक्ने यातायात व्यवसाय, समयमा बाटो मर्मत नगर्ने राज्य, कमजोर ट्राफिक नियम नै दुर्घटनाका कारण हुन्। नन्दु रोका मगर लेख्छन्, सड़कको स्तरोन्नति नै पहिलो शर्त हो। हरिप्रसाद अर्यालले पहाड़ी इलाकाका मोड र मापदण्ड नपुगेका सड़क हुने गरेको भन्दै त्यसलाई पनि एउटा कारण मानेका छन्। त्यसमा समहम अर्जुन याक्थुङसाको थप भनाइ छ, ट्राफिक नियमको पालना गराउनुका साथै सुरक्षाका साधन र चिन्हहरू राख्नु पर्यो। चालक सहचालकहरूलाई नियमन गर्दै सुरक्षित सवारी हाँक्न उत्प्रेरित गर्नु पर्यो। हुकुम सिंह घरती गाड़ी चलाउँदा मोबाइलको फोनको प्रयोग गर्न नहुने बताउँदै लेख्छन्, ड्राइभरको सीट नजिक यात्रु नराख्ने, किनकि कुराकानीले ध्यान मोडिएर दुर्घटनाको जोखिम बढाउँछ। देवेन्द्र साउदको धारणा छ, चालकको लापरवाहीले धेरै जस्तो दुर्घटना हुने गर्दछ। प्रत्येक घुम्तीहरूमा खतराको संकेत चिन्ह राख्नुपर्छ। टेकबहादुर अधिकारीको मत छ, त भन्दा म के कम भन्दै छिटो पुग्ने होडबाजी पनि दुर्घटनाको कारण हो। शेर सिंह लेख्छन्, बाटोको दयनीय अवस्था, क्षमता भन्दा बढ़ी यात्रु, सवारी साधन जाँच नगरिनु र चालकले मदिरा सेवन गरेर चलाउनु नै दुर्घटनाका प्रमुख कारण हुन् भने सड़क दुर्घटना कम गर्न सड़कको स्तरोन्नति गर्ने, आवश्यक स्थानमा ट्राफिक सिग्नल राख्ने, बस छुट्नुभन्दा पहिले सम्बन्धित यातायात समितिले चालकले मदिरा वा अन्य कुनै नशालु पदार्थ सेवन गरेको छ छैन जाँच गर्नुपर्छ। यसो गर्दा दिनानुदिन हुने गरेका सड़क दुर्घटना कम हुन्थ्यो कि। रविन जङ कार्कीले लेखेका छन्, म त यसलाई राज्यले गरेको हत्या भन्छु। सड़क विकासमा राजनीति, गुणस्तरमा लापरवाही, ठेकेदार कम्पनी तथा नियामक निकायमा राजनीतिक छाया र संरक्षण, कम उमेर र उग्र शैलीका चालक तथा अस्वस्थकर प्रतिस्पर्धा मुख्य कारण हुन्। कृष्ण सुवेदीको भनाइ छ, मुख्य कारण नै साँघुरो सड़क हो। सरकारले सड़क बनाउँदा ठूलो फराकिलो बनाउनु पर्छ। भ्रष्टाचार गरेर जस्तो पायो त्यस्तै बाटो डिजाइन गर्ने इन्जिनियरहरूको पनि दोष छ सड़क दुर्घटनामा। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंगहरू। रूस र युक्रेनका विदेश मन्त्री बीच टर्कीमा भएको वार्ता युक्रेनमा युद्धविरामबारे सहमति जुटाउने लक्ष्य प्राप्त गर्न विफल भएको छ। रूसले युक्रेनमाथि आक्रमण थाले यताको यो पहिलो उच्चस्तरीय वार्ता हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट शरद केसीबाट। टर्कीमा भएको वार्तापछि युक्रेनी विदेश मन्त्री दिमित्री कुलेबाले द्विपक्षीय सहमति उनकै शब्दमा कठिन रहेको टिप्पणी गरे। तैपनि आफू वार्तालाई निरन्तरता दिने पक्षमा रहेको उनले बताए। गैर सैनिक नागरिकलाई मानवीय सहायता उपलब्ध गराउन युद्धविरामबारे सहमति जुटाउने वार्ताको उद्देश्य थियो। रूसी विदेश मन्त्री सर्गेई लाभ्रोभले युक्रेनलाई हतियार दिएको भन्दै पश्चिमा देशहरूप्रति आक्रोश प्रकट गरे। गैर सैनिक नागरिकको सहजताको निम्ति कुराकानी हुने उनले बताए, तर तथाकथित भन्दै प्रतिरक्षा फौजले नै सर्वसाधारणलाई मानव ढालको रूपमा प्रयोग गरेको आरोप लगाए।
उनले रूसी शर्तहरू पनि दोहोर्याए। युक्रेनी विदेश मन्त्रीले भने त्यो स्वीकार गर्नु आत्मसमर्पण सरह हुने बताए। वार्ता विफल भएसँगै युक्रेनको रणनीतिक शहर मारियोपोलमा रूसी बमबारी तीव्र बनेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। भारतको सबैभन्दा ठूलो राज्य उत्तर प्रदेशको विधानसभामा फेरि पनि सत्ताधारी भारतीय जनता पार्टी भाजपाले बहुमत प्राप्त गर्ने संकेत देखिएको छ। 5 वटा राज्यमा विधानसभाका लागि भएका मतदानको मतगणना अन्तिम चरणमा पुग्दा कांग्रेस पार्टी निकै पछाडि परेको देखिएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् कमल परियार। उत्तर प्रदेश, उत्तराखण्ड, पंजाब, मणिपुर र गोवामा भएको विधानसभा चुनावको मतगणना आज बिहानबाट शुरू भएको हो। मतगणनामा बिहानैदेखिको अग्रताले सत्तारूढ़ भारतीय जनता पार्टीका कार्यकर्ता र शुभचिन्तकहरूलाई खुशी तुल्याएको देखिन्छ। लोकसभाको सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको उत्तर प्रदेशमा फेरि पनि बहुमत प्राप्त गरेको भन्दै भाजपाका कार्यकर्ताहरूले लखनऊ स्थित पार्टी कार्यालयमा विजय उत्सव मनाएका छन्। मुख्यमन्त्री आदित्यनाथले त्यसलाई सम्बोधन पनि गरे। उनले भने प्रधानमन्त्री नरेन्द्र मोदीजीको नेतृत्वमा उत्तर प्रदेश, उत्तराखण्ड र मणिपुरमा भाजपाको प्रचण्ड बहुमतको सरकार बन्न लागेको छ। 403 निर्वाचन क्षेत्र रहेको उत्तर प्रदेशमा भाजपापछि समाजवादी पार्टीले धेरै सीट प्राप्त गरेको छ। केन्द्रमा प्रमुख प्रतिपक्षमा रहेको कांग्रेसले लज्जाजनक हार बेहोरेको छ। पंजाबमा भने अरविन्द केजरीवालको आम आदमी पार्टीले बहुमत प्राप्त गरेको छ। दिल्लीमा शासन गरिरहेको उक्त दलले अब त्यहाँ पनि बहुमतको सरकार बनाउने भएको हो। 70 सीट भएको उत्तराखण्डमा बहुमत प्राप्त गर्ने अवस्थामा देखिएको भाजपाले नै फेरि सरकार बनाउने अवस्था छ। 40 सीट भएको गोवा र 60 सीट भएको मणिपुर विधानसभाको मतगणनाबाट पनि भाजपा नै पहिलो पार्टी बन्ने देखिएको छ। ती राज्यमा एकल बहुमतको निम्ति भाजपा थोरैले पछि परेको छ। मतगणनाको परिणाम र त्यसमा देखिएको ठूलो फरकको अग्रतापछि भाजपाका र आम आदमी पार्टीका कार्यकर्ताहरूले खुशियाली मनाउन थालेका छन्। मतगणनाको प्रारम्भिक नतिजासँगै भारतीय शेयर बजारमा सुधार देखिएको छ। अब देशभित्रकै केही प्रसंग। रात्रिकालीन व्यवसाय भनिने मनोरञ्जनात्मक व्यवसायहरूको सञ्चालन 24 घण्टा गर्न पाउने गरी यसै साता गृह मन्त्रालयले मापदण्ड स्वीकृत गरेको छ। यसबाट खास गरी होटल रेस्टुरेन्ट जस्ता मनोरञ्जनात्मक व्यवसायहरू रातको समयमा निर्बाध रूपमा सञ्चालन गर्ने बाटो खुलेको हो। तर यसले पार्न सक्ने शान्ति सुरक्षाका चुनौती अनि ध्वनि प्रदूषण जस्ता विषयलाई मापदण्डले सम्बोधन गर्छ त भनेर हाम्रा साथी सञ्जीव गिरीले मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेललाई सोधेका थिए। यसलाई सम्बोधन गर्न पनि हामीले मापदण्डमा उल्लेख गरेका छौं। अब त्यो व्यवसाय चाहिँ 24 घण्टै खोल्छु भनेर उसले क्यापेसिटी राखेर स्थानीय तहसँग पनि समन्वय गर्नु पर्यो र स्थानीय प्रशासनसँग पनि समन्वय हुँदाखेरि यी सबै कुराहरू पूर्ण देखिन्छन् भने अनि मात्रै सञ्चालन हुने हो। नकि आज चाहिँ म फलानु व्यवसाय राति यसरी डाङडुङ गरेर खोल्छु भनेर चाहिँ होइन। अब भनेपछि यो व्यवस्था चाहिँ कहिलेबाट सुरु हुन्छ वा कार्यान्वयनमा आउँछ र यो चाहिँ कहाँ कहाँ गर्न पाइने हो? नेपालभरि हो कि निश्चित क्षेत्रमा हो कि? नेपालभरि नै हो। तर पनि के छ भने नेपालभरि सबै ठाउँ त त्यस्तै किसिमको व्यवसाय पनि हुनुहुन्न। खास गरी मुख्य पर्यटक आउने शहरी क्षेत्र जस्तो काठमाडौँ हो, त्यसपछि पोखरा हो, भैरव हो, यस्ता यस्ता जुन हाम्रा शहरी क्षेत्र छन् यी ठाउँलाई नै विचार गरेर यो तयार गरिएको। अब यसमा बेला बेलामा चाहिँ यो प्रहरी प्रशासनको जुन संख्या छ त्यो हिसाबले अलिकति चुनौतीपूर्ण हुन्छ कि भन्ने कुराहरू पनि आइरहेको थियो। यो गृह मन्त्रालयले त्यो पाटोलाई चाहिँ कतिको ध्यानमा राखेको छ यो मापदण्ड कार्यान्वयन ल्याउँदै गर्दा? व्यवसाय सञ्चालन गर्दाखेरि प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर टाइम निर्धारण गर्ने भन्नुको अर्थ नै त्यो ध्यानमा राखेर नै हो। जुन भनौँ न सामाजिक विकृतिका कुराहरू अब कतिपय रेसिडेन्सियल यो आवासीय क्षेत्रमा पनि होटल रेस्टुरेन्टहरू छन् नेपालमा त एउटा क्लस्टर छैन, विदेशमा जस्तो निश्चित ठाउँ छैन होइन। त्यसको व्यवस्थापन जस्तो अब घरमा रातिको समयमा सुत्न पढ्न वा अन्य कार्य गर्न चाहनेलाई पनि समस्या नपर्ने र व्यवसाय पनि सञ्चालन हुन सक्ने, यसका लागि चाहिँ कस्तो अप्नाइँदैछ लगायत अब भिडभाड व्यवस्थापनहरू लगायतका विषय चाहिँ हुन्छन्। त्यो सोचेरै स्थानीय प्रशासनसँग समन्वय गर्नु भनेर भनेको छ। अनि उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ प्रत्याभूति गर्छन् भनेपछि गर्छु भनेका छन्। त्यसै हामीले मात्रै बनाएको निर्देशिका होइन त्यो भनेको त्यहाँ पोखराको पनि व्यवसायी हुनुहुन्छ, भैरव पनि हुन्छ, काठमाडौँको पनि हुनुहुन्छ, होटल व्यवसायी संघ पनि हुनुहुन्छ। सबै थरी व्यवसायीहरू त्यहाँ बसेर नै हामीले गरेको छ। अनि यसमा चाहिँ जस्तो अब यो होटल रेस्टुरेन्ट अलिकति मनोरञ्जन व्यवसाय पनि यसबाट चाहिँ लाभान्वित हुने भयो होइन। यसमा अब यो इन्डोर यस्ता गतिविधिलाई मात्रै यसमा समेटिएको हो कि जस्तो आउटडोर बाहिर ठूला मैदानहरूमा गर्न सकिने खालका कार्यक्रमहरू पनि खुला गरिएको हो? अब हाम्रोमा खुला मैदानमा गर्ने प्रचलन त्यस्तो छैन।
त्यो कसैले गर्नुभयो तैपनि सांगीतिक कार्यक्रमहरू त बेला बखतमा भइ नै रहेको हुन्छ र त्यो त सम्बन्धित स्थानीय तह र स्थानीय प्रशासनसँग स्वीकृति लिएर गर्नु पर्यो। त्यसलाई चाहिँ हामीले अहिले त्यहाँ उल्लेख गरेको छैन। यो मापदण्ड चाहिँ स्वीकृत भइसकेको हो कार्यान्वयनमा आउनको लागि? कार्यान्वयनमा जानको लागि हामीले हिजै पत्रचार गर्यौं प्रहरीलाई र जिल्ला प्रशासन कार्यालयलाई। उनी थिए गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेल साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब आजको अन्तिम प्रसंग। टेबल टेनिसको थुप्रै राष्ट्रिय खेलाड़ीहरू जन्मिएको ललितपुर जिल्लामा खेलाड़ी उत्पादनको एउटा महत्वपूर्ण आधार त्यहाँ बेलुकी हुने नाइट टेबल टेनिस प्रतियोगितालाई मानिन्छ। तर पछिल्लो समय थुप्रै वर्ष नाइट टेबल टेनिस बन्द हुन पुग्यो। अहिले फेरि वडाहरूकै सक्रियतामा नाइट टेबल टेनिसको परम्परालाई बिउताइएको छ र सयौं खेलाड़ी सम्मिलित प्रतिस्पर्धा अहिले मेयर कपको नाममा भइरहेको छ। सोही प्रतियोगिता हेर्न पुगेका थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। सुनौ उनले तयार पारेको यो रिपोर्ट। यो ललितपुरको 9 बहाल हो। बहालको बीचमा 3वटा टेबल टेनिसको बोर्ड राखिएको छ। कृत्रिम प्रकाश फ्लड लाइट बालिएको छ र यहाँ खेलाड़ीहरूको बीच प्रतिस्पर्धा चलिरहेको छ अनि वरिपरि सयौंको संख्यामा रहेका दर्शकहरूले खेलाड़ीहरूको हौसला बढाइरहेको देखिन्छ। म प्रकाश ताखवा। टेबल टेनिस पहिले यस्तै थियो, अहिले माहौल चाहिँ तात्दैछ। यो खेलमा यति उत्साही हुनु भनेको अब पहिलेको रिभाइभ भयो। कृत्रिम प्रकाशमा नाइट टेबल टेनिस खेल्ने ललितपुरको परम्परा नै रहेछ। यहाँ भर्खरै टेबल टेनिस सिक्दै गरेका युवादेखि 60 वर्ष उमेरसम्मका भेटरान्स खेलाड़ीहरू एकै ठाउँमा प्रतिस्पर्धा गरिरहेका छन्। एक समय हराइसकेको यो परम्परा फेरि फर्किँदा पुराना खेलाड़ीहरू दङ्ग देखिएका छन्। म कुरा गर्दैछु पन्ना काजी साक्य जो चाहिँ भेटरान टेबल टेनिस खेलाड़ी हुनुहुन्छ। तपाईको समयमा चाहिँ कस्तो माहौल हुन्थ्यो यो ठाउँमा? पहिला हाम्रो 38-39 सालमा हाम्रो साँझ 7 बजेदेखि 10 बजेसम्म टुर्नामेन्ट भइरहेको छ। पहिला टोलमा सिमेन्टको बोर्ड हुन्छ, एकदमै खुसी लाग्यो। पहिलाको ठ्याक्कै वातावरण आयो। मसँग पूर्व राष्ट्रिय टेबल टेनिस खेलाड़ी राजेन्द्र कपाली जो यस प्रतियोगिताका एकजना आयोजक मध्ये हुनुहुन्छ। बेलुका फ्लड लाइटमा यसरी टेबल टेनिस खेलाउनुको तपाईहरुको उद्देश्य चाहिँ के हो? पहिला आज भन्दा 25-30 वर्ष अगाडि यसरी नै टेबल टेनिसको ललितपुर जिल्लामा सुरुवात भएको थियो। पछि बीचमा यो कुराहरू ग्याप भयो। यस्तै म्याचहरू हेरेर नै हामी खेलाडी भयौं। यस्तो म्याचहरू यो भिडमा प्राइज लिन, यो हुटिङमा खेल्न अनौठो किसिमको अनुभव हुन्छ। त्यसैको लागि फेरि एकचोटि त्यो किसिमको याद होस् भनेर हामीले यो म्याच गर्यौं। हुन त प्रतियोगितामा ललितपुर जिल्ला भरिको 600 भन्दा बढी खेलाडीहरू मात्र सहभागी छन्। तर यही नाइट टेबल टेनिस खेलेर थुप्रै खेलाडीहरू राष्ट्रिय टोलीमा पनि पुगिसकेका छन्। र अब म कुरा गर्दैछु 14 वर्षीय इभाना थापा जो यस्तै टेबल टेनिस खेलेर अहिले अन्तर्राष्ट्रिय खेलाडी बनिसकेका छन्। इभाना जी तपाईँ खेल्दै हुनुहुन्छ हैन? पहिला पनि खेल्नुहुन्थ्यो? म पहिलादेखि नै खेल्थेँ। यो चाहिँ मेरो थर्ड टाइम हो। यो फर्स्ट मेयर कपमा म थर्ड भएको थिएँ अनि सेकेन्ड मेयर कपमा चाहिँ म फर्स्ट भएको थिएँ अनि यो मेयर कप चाहिँ अब हेर्नुपर्छ। यहाँ खेल्नुको मजा चाहिँ के? यहाँ खेल्नुको मजा चाहिँ के भन्दाखेरि सबैजनाको आफ्नो युनिक गेम हुन्छ है अनि सबैजनाकोबाट केही कुरा हामीले सिकिन्छ के। आफूले गर्न नसकेको कुराहरू अरूको हेरेर थाहा पाइन्छ नि त। यस्तै वातावरणले हो ललितपुर जिल्लाबाट थुप्रै टेबल टेनिसका राष्ट्रिय खेलाडीहरू उत्पादन भएका छन्। म कुरा गर्दैछु राष्ट्रिय टेबल टेनिस खेलाडी सुनिल महतरसँग। पहिला कस्तो नतिजा आउँथ्यो यस्तो ठाउँबाट खेलेर? पहिला विभागीय टिम नहुँदाखेरि चाहिँ ललितपुरको खेलाडीहरू चाहिँ नेसनल च्याम्पियन होइन नेसनल र्याङ्किङमा धेरैजना हुन्छन्। टिम इभेन्ट्स धेरै हामीले नै जित्ने होइन अब त्यस्तो हुन्थ्यो। 13औं दक्षिण एसियाली खेलकुदमा सहभागी 10 जना टेबल टेनिस खेलाडी मध्ये 4 जना ललितपुर जिल्लाबाट नै प्रतिनिधित्व गरेका थिए। टिम मध्येका एक हुन् 13औं दक्षिण एसियाली खेलकुदमा टिम इभेन्ट्समा रजत पदक जित्ने खेलाडी संयोग कपाली। कपालीजी कस्तो लाग्छ यो ठाउँमा आएर खेल्दा तपाईलाई? यहाँ चाहिँ इन्भाइरोमेन्टै अलग छ। जुन चाहिँ हामी नेसनल गेम्स त्यस्तै हलभित्र हुने गेम्समा खेल्दा भन्दा यहाँको बाहिरको माहौलले गर्दा चाहिँ छुट्टै इन्भाइरोमेन्ट छ र यहाँ लोकल गेम भएकोले पनि यहाँ क्राउडेडहरू चाहिँ अलिक धेरै छ। कुनै पनि खेलको विकासको जग भनेकै यस्तै वातावरणबाट नै तयार हुने गर्दछ। त्यो हिसाबमा ललितपुर जिल्ला टेबल टेनिस खेलाडीहरू उत्पादन गर्ने उद्गम क्षेत्र हो भन्न सकिन्छ। निरञ्जन राजवंशी, बीबीसी, नवबहाल, ललितपुर। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।